हजुरहरुको रेकमेन्डेसनमा आज हामी फेरि आएका छौं कमल पोखरी अगाडि रहेको ओरेन्ज फास्ट फुडको फेमस बर्गर ट्राई गर्न। हामीले 110 रुपीस पर्ने बफ बर्गर अनि पर पीस 20 रुपीस पर्ने आलु चप अर्डर गर्यौं। कमल पोखरीको भ्यू हेर्दै यो बर्गर खाँदा मज्जा नै आयो। तातो तातो आलु चपमा मसाला राखेर अचारमा चप्प चोपी कप्प खाँदा मिठो अनुभव भयो। बर्गरको साइज ठुलै रहेछ, टेस्ट पनि मिठो रहेछ। रेकमेन्डेसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरु पनि कुनै रेकमेन्डेसनहरु छन् भने कमेन्ट गर्न नभुल्नु होला है त। हजुरहरु पनि भक्तपुर घुम्न आउनुहुँदा यहाँ आएर आलु चप अनि अरु परिकारहरु सहित यो बर्गर एकचोटि चाहिँ ट्राई गर्न नभुल्नु होला है त। समोसा मन नपर्ने त कसलाई होला र? आज हाइजेनिक अनि राम्रो एम्बियन्स भएको समोसा पाउने ठाउँ अलि रेयर नै छ। आज हामी दुवाकोट भक्तपुरमा रहेको समोसा हाउसमा आएका छौँ। बस्ने ठाउँ अलि सानो भए पनि राम्रो अनि अरू ठाउँभन्दा अलि सफा रहेछ। समोसा पनि आफ्नै आँखा अगाडि बन्ने हुँदा अलि हाइजेनिक नै लाग्यो। हामीले पर पिस 25 रुपिस पर्ने आलु समोसा अनि 100 रुपिस पर्ने समोसा चाट अर्डर गर्यौँ। तात्तातो अनि ताजा बनेको समोसा अचारमा चप्प चुपी कप्प खाँदा त मजा नै आयो। समोसाको टेस्ट मिठो थियो अनि समोसा चाट पनि मिठो लाग्यो। हजुरहरूलाई पनि समोसा एकदम मनपर्छ भने दुवाकोट भक्तपुरमा रहेको यो समोसा हाउसमा आएर आलु समोसा, चिकन समोसा, समोसा चाट सहित अरू परिकारहरू पनि ट्राई गर्न नभुल्नुहोला है त।